Hello champions, welcome to Learn with Vishal. I am a final account of company producer, a final account of company, I am a adjustment ko baare mein discuss karte so. I am a yo bana gaadi ko adjustment of bad debt ko baare mein discuss karo. So bad debt bana kya thiyo? So debt bani ko debtor, I am liye kaise sanga paisa linu paren sa unte manche aapne debtor unsa. Tiyo manche le paisa din na bana bana unte kya unsa bad debt unsa bana aapne tisko pure detail adjustment discuss karo. Aaj ko video mein I am bad debt recovered ko baare mein discuss karo so. Aunus bad debt recover bani ko kya pehla bujho. Sir, I am like you. कसैले मलाई पैसा दिनुपर्ने थियो मेरो डेटर जल्ले मलाई पैसा दिनुपर्ने थियो उसले दिन्न भनेर भन्यो उसले अब मलाई दिन्न भनेर भन्यो उले पे गर्दैन भन्ने भयो भने यसलाई चाहिँ हामीले के भन्या थियो सर ब्याड डेब्ट भनेर भन्या थियो अनि यसको हामीले जर्नी के गर्यो सर ब्याड डेब्ट हाम्रो खर्च भयो त्यही भएर ब्याड डेब्टलाई हामीले डेबिट गर्यो टु अब मेरो रिसिभेबल घट्यो नि त डेटरबाट पैसा पाउनु पर्ने थियो अब त्यो मान्छेले नदिनु भयो भन्छ मेरो एसेट घटाइदिनु पर्यो कि पर्न एसेट घटाउनु परेपछि हामीले के लेख्छ टु डेटर भन्ने हामीले के गर्यो डेटर भनेर डेटालाई क्रेडिट गर्यो यहाँसम्म हामीले यो भन्दा अगाडिको भिडियोमा पढाएको थियो अब के भयो भने एकजना डेटर ए भन्ने डेटर जसले मलाई 1000 रुपैयाँ दिनुपर्ने थियो त्यो मान्छेले मलाई पैसा नदिनु भयो दिन्न भनेर भन्थ्यो एक दिन पार्टीमा उसले के भन्यो ओहो सर त्यो 1000 रुपैयाँ पहिला मलाई एकदमै गाह्रो थियो मैले दिन सकिनँ तपाईँले मलाई ब्याड डेब्ट भनेर राइट अफ गरिसक्नु भयो होला हो राइट अफ गर्ने भने हटाउने के ब्याड डेब्ट भनेर राइट अफ गरिसक्नु भयो होला अब त मसँग टन्नै पैसा छ तपाईँको 1000 रुपैयाँ लाउनु भनेर उसले के गर्थ्यो मलाई 1000 रुपैयाँ दियो अब हेर्नु त हिजो मैले ब्याड डेब्ट भनेर राइट अफ गरेको मान्छेले यहाँ हेर्नु त ब्याड डेब्ट भनेर राइट अफ गरेको मान्छेले आज आएर मलाई पैसा दियो नि त हो हिजो ब्याड डेब्ट भनेको मान्छेबाट मैले पैसा रिकभर गरेँ नि हो यसलाई चाहिँ के भन्छ ब्याड डेब्ट भनेको मान्छेबाट के भयो सर रिकभर्ड यसलाई चाहिँ भन्छ हामी ब्याड डेब्ट रिकभर्ड ब्याड डेब्ट रिकभर्ड भनेको के रहेछ सर हिजो जो मान्छेलाई ब्याड डेब्ट भनेको थियो त्यो मान्छेले आज आएर पैसा दियो भने के हुनुभयो त्यसलाई चाहिँ हामी ब्याड डेब्ट रिकभर भन्छौँ सो ब्याड डेब्ट रिकभरको इन्ट्री के हुनुभयो सर पैसा आयो पैसा आएपछि क्यास एकाउन्ट डेबिट पैसा आएपछि के भयो सर क्यास एकाउन्ट डेबिट टु अब के हो इन्कम भयो कि भएन हामीलाई आमदानी भयो नि त सो टु ब्याड डेब्ट रिकभर्ड हिजो हामीले ब्याड डेब्ट हुँदाखेरि खर्च भयो भनेर ब्याड डेब्ट लेखेको थियो कि थिएन ब्याड डेब्ट खर्च हुँदाखेरि ब्याड डेब्ट भनेर लेखेको थियो अब हामीलाई ब्याड डेब्ट रियलाइज भयो रिकभर भयो भने हामीलाई आमदानी भएछ त्यो भएर हामीले के लेखेको क्यास एकाउन्ट डेबिट टु ब्याड डेब्ट भनेर हामीले के गर्यो जर्नल इन्ट्री पास गर्यो द्याट्स इट सो ब्याड डेब्ट रिकभर भनेको के रहेछ सर हिजो जसलाई ब्याड डेब्ट भनेर हामीले राइट अफ गराएको थियो त्यो मान्छेले आएर पैसा दियो भने त्यो चाहिँ हामीलाई के भयो ब्याड डेब्ट रिकभर्ड भएछ अब त्यसो भए यसको एडजस्टमेन्ट के हुन्छ त सर भेरी इजी एडजस्टमेन्टलाई के छ र ट्रायल ब्यालेन्समा आयो भने ब्याड डेब्ट रिकभर मेरो इन्कम रहेछ ब्याड डेब्ट रिकभर मेरो इन्कम रहेछ सो ट्रायल ब्यालेन्स आयो भने एकतिर जान्छ पिएनएलको क्रेडिटमा होइन सर एडजस्टमेन्टमा दियो तलपट्टि एडजस्टमेन्ट दियो भने के गर्ने सर मेरो क्यास पनि आयो भने त यो इन्ट्री पास हुने भयो सो पैसा पनि आयो क्यास पनि डेबिट गरिदिउँ क्यास बढाइदिउँ अनि इन्कममा ल्याएर पिएनएल क्रेडिट गरिदिउँ ल आउनुहोस् एकचोटि नोट पढौँ जहाँ हामीले के लेखाएको छ ब्याड डेब्ट रिकभरको बारेमा सानो नोट लेखाएको छ जुन तपाईँले तलको डिस्क्रिप्सनमा डाउनलोड गर्न सक्नुहुन्छ हेर्नु त के भएछ अ डेब्ट विच हेज बिन रिटर्न अफ अर्लियर इज नाउ रिकभर्ड जुन पहिला अब दिन्न है यो मान्छेले भनेर पैसा आश मारिसकेको थियो त्यो मान्छेले आएर पैसा दियो भने त्यसलाई हामी के भन्छ ब्याड डेब्ट रिकभर्ड भनेर भन्छ सो ब्याड डेब्ट रिकभर्ड कसरी हुन्छ हेर्नु त सो ब्याड डेब्ट रिकभर्ड यदि एडजस्टमेन्टमा दिएको छ भने गिभन इन एडजस्टमेन्ट छ भने हाम्रो जर्नी यो हुन्छ क्यास एकाउन्ट अथवा ब्याङ्क एकाउन्ट डेबिट टु ब्याड डेब्ट रिकभर्ड ब्याड डेब्ट रिकभर्ड चाहिँ इन्कम हो त्यही भएर क्रेडिट साइड अफ पिएनएल एकाउन्टमा गयो क्रेडिट साइड भनेको इन्कम भयो अनि क्यास एकाउन्ट भनेको त हामीलाई एसेट भयो त्यही भएर हाम्रो के भयो क्यास र ब्याङ्कमा गएर जोडियो एडेड इन ब्यालेन्स सिट होइन सर ट्रायल ब्यालेन्समा मात्रै दियो ट्रायल ब्यालेन्समा मात्रै दियो भने के भयो ब्याड डेब्ट रिकभर्ड भनेको चाहिँ हाम्रो लागि के हो इन्कम हो त्यही भएर पिएनएलको क्रेडिट साइडमा गयो अरू केही पनि ट्रिटमेन्ट नहुने भयो आउनुहोस् यो दुईवटा क्वेसनहरू हामी सल्भ गरौँ एन्ड देन ब्याड डेब्ट रिकभरलाई यहीँ ऱ्यापअप गर्नुपर्छ योभन्दा अरू एडजस्टमेन्ट हुँदैन ब्याड डेब्ट रिकभरको एकदमै सिम्पल एडजस्टमेन्ट छ सर सानो एडजस्टमेन्ट ब्याड डेब्ट रिकभर हेर्नुहोस् त ब्याड डेब्ट रिकभरमा ओके यो दुईवटा क्वेसन हेरौँ हेर्नु है त ब्याड डेब्ट रिकभरमा फर्स्ट क्वेसन हेर्नु त फर्स्ट क्वेसन सर फलोइङ इज अ ट्रायल ब्यालेन्स अफ लर्न विथ विशाल प्राइभेट लिमिटेड फर द पिरियड इन्डेड 31/12/2077 2077 को इन्फर्मेसन दिएछ डेटर पनि दिएछ सर 20,000 ब्याड डेब्ट पनि दिएछ सर 5,000 अब तल्लोपट्टि एउटा एडजस्टमेन्ट भएको छैन है अ डेटर विच वाज अर्लियर रिटर्न अफ एज ब्याड डेब्ट रिटर्न अफ एज ब्याड डेब्ट जुनलाई चाहिँ हामीले ब्याड डेब्ट भयो यो मान्छेले पैसा दिन्न भनेर भनेको थियो त्यो मान्छेको 5,000 चाहिँ अब के हुनु भयो रिकभर्ड हुने भयो सर अब त्यसो भए जर्नल इन्ट्री के गर्नु पर्यो सर ब्याड डेब्ट रिकभरको जर्नल इन्ट्री क्यास एकाउन्ट डेबिट टु ब्याड डेब्ट होइन है ब्याड डेब्ट रिकभरै लेख्ने हो
अनि तपाईले के पनि गर्नु भएन यताको 5000 छ ब्याड डेब्ट रिकभर क्रेडिटमा छ यतापट्टि 5000 ब्याड डेब्ट डेबिटमा छ यसलाई चाहिँ हामी केरे सेट अफ गरेर चाहिँ जीरो लेख्दियो भयो अह त्यसरी नगर्ने ब्याड डेब्ट भन्नु छुट्टै देखाउने ब्याड डेब्ट रिकभर भन्नु छुट्टै छुट्टै हेडिङमा देखाउने ब्याड डेब्ट डेबिट साइडमा पीएनएल मा आउँछ ब्याड डेब्ट रिकभर क्रेडिट साइड अफ पीएनएल मा आउँछ अब यसलाई यसको इम्प्याक्ट के भयो नि त मेरो पीएनएल कस्तो देखिने भयो मेरो पीएनएल मा ब्याड डेब्ट भनेर चाहिँ डेबिट साइडमा आयो सर 5000 रुपैयाँ अनि ब्याड डेब्ट रिकभर भनेर चाहिँ के भयो ब्याड डेब्ट रिकभर भनेर चाहिँ 5000 रुपैयाँ क्रेडिट साइडमा आयो सिमिलरली मेरो ब्यालेन्स शीटमा के जाने भयो ब्यालेन्स शीटमा सर डेटर भनेर त गयो गयो डेटर भनेर 20000 त गयो गयो अब 5000 रुपैयाँको क्यास पनि आयो नि त क्यासको हामीलाई अरियर ब्यालेन्स दिएको छैन त्यही भएर हाम्रो कति भयो अहिले हामी 5000 भनेर गर्ने भयो सिम्पल छ सर सेकेन्ड इक्जाम्पल हेरौँ सेकेन्ड इक्जाम्पलमा के भएछ ट्रायल ब्यालेन्स दिएको छ हामीलाई डेटर पनि दिएको छ ब्याड डेब्ट रिकभर्ड भनेर हामीलाई ट्रायल ब्यालेन्सै दियो सर ट्रायल ब्यालेन्समै दियो भने के हुन्छ एकतिर एडजस्टमेन्ट जान्छ सर डेटर जान्छ ब्यालेन्स सिटमा ब्याड डेब्ट रिकभर्ड जान्छ पिएनएलको क्रेडिट साइडमा सो हाम्रो कहाँ जाने भयो नि त पिएनएलको क्रेडिट साइडमा ब्याड डेब्ट रिकभर्ड भनेर जाने भयो ब्याड डेब्ट रिकभर्ड भनेर हाम्रो 5000 रुपियाँ जाने भयो यति नै हो सर ब्याड डेब्ट रिकभर भनेको द्याट्स इट यति कुरा हो एडजस्टमेन्ट सो हामी एकचोटि समअप गरौँ सर ब्याड डेब्ट भनेको के रहेछ ब्याड डेब्ट भनेको जुन डेब्ट अर्लियर हामीले राइट अफ गराएको थियो अब यो मान्छेसँग पैसा उठ्दैन भनेर त्यो मान्छेले पैसा दियो भने हामी त्यसलाई के भन्छ ब्याड डेब्ट रिकभर भन्छ सर ब्याड डेब्ट रिकभरको एडजस्टमेन्ट के गर्ने सर ट्रायल ब्यालेन्स आयो भने ब्याड डेब्ट रिकभर इज एन इन्कम त्यसो भए पिएनएलको क्रेडिट साइडमा लगिदिनु होइन सर एडजस्टमेन्टमा आयो भने इन्कममा पनि लानु दुईचोटि जान्छ नि त इन्कममा पनि लानु अनि पैसा पनि आयो नि त क्यासमा गरेर जोडिदिनु यति गरेपछि हाम्रो ब्याड एडजस्टमेन्ट सकिहाल्यो सो विथ दिस हामी नेक्स्ट भिडियोमा नेक्स्ट एडजस्टमेन्टको बारेमा डिस्कस गर्छौँ टिल देन स्टे सेफ ह्याप्पी रिडिङ एन्ड स्टे कनेक्टेड